हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईँलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी टहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। अहिले केन्द्र, प्रदेश र स्थानीय तहका सरकारका साथै निजी क्षेत्र तथा नागरिक समाज सबैको ध्यान महामारी रोकथाममा केन्द्रित छ। कोरोना महामारीको जटिल अवस्थामा अहिले सरकार र सरकारवाला सबै पक्ष नागरिकको जीवन रक्षामा केन्द्रित छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड सङ्क्रमण नियन्त्रणका लागि अब चाल्नुपर्ने रणनीतिको बारे विज्ञहरूसँग छलफल पनि गर्नुभएको छ। कोरोना रोकथाम र नियन्त्रणमा साधन स्रोतको कमी हुन नदिन प्रतिबद्धता व्यक्त गर्नुहुँदै प्रधानमन्त्री ओलीले राज्यका सबै अङ्ग र निजी क्षेत्रलाई प्रभावकारी परिचालन हुन आग्रह गर्नुभएको हो। कोभिड विरुद्ध सरकारको तयारीबारे रिपोर्ट आज हामी प्रस्तुत गर्नेछौँ। कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा संस्थागत आइसोलेसन र कोभिड अस्पतालका बेडहरू भरिँदै गएका छन्। संस्थागत आइसोलेसन खाली भएन भने होम आइसोलेसनमा तोकिएका मापदण्डहरू अपनाएर बस्न सकिन्छ। होम आइसोलेसनमा रहँदा पालना गर्नुपर्ने स्वास्थ्य मापदण्डहरू बारे आज हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। त्यो संवाद पनि आज हामीसँग हुनेछ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। कोरोना महामारीको जटिल अवस्थामा अहिले सरकार र सरकारवाला सबै पक्ष नागरिकको जीवन रक्षामा केन्द्रित छन्। प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा नयाँ सरकार गठन भएपछि सबै मन्त्रालय, निकाय र सरकारवाला पक्ष कोभिड-19 विरुद्ध थप सक्रिय हुन थालेका छन्। यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड सङ्क्रमण नियन्त्रणको लागि अब चाल्नुपर्ने रणनीतिका बारेमा विज्ञहरूसँग छलफल गर्नुभएको छ। कोरोना रोकथाम र नियन्त्रणमा साधन स्रोतको कमी हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुहुँदै प्रधानमन्त्री ओलीले राज्यका सबै अङ्ग र निजी क्षेत्रलाई पनि प्रभावकारी रूपमा परिचालित हुन आग्रह गर्नुभयो। महामारीबाट दैनिक 100 भन्दा बढीको मृत्यु र विभिन्न अस्पतालमा शय्या तथा अक्सिजन अभावमा बिरामी र तिनका आफन्त छटपटाइरहेको बेला सरकारले योजनाबद्ध रूपमा कोभिड विरुद्ध ध्यान केन्द्रित गरेको छ। प्रधानमन्त्री ओलीले तेस्रो कार्यकालको लागि शुक्रबार सिंहदरबारमा
पद बहाली गर्नुभएपछि सबै मन्त्री र उच्च कर्मचारीहरूलाई निर्देशन दिँदै कोरोना रोकथाम र नियन्त्रणमा कुनै साधन स्रोतको कमी हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुहुँदै राज्यका सबै अङ्ग र निजी क्षेत्रलाई पनि प्रभावकारी रूपमा परिचालित हुन आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले कोरोना महामारीको जटिल अवस्थामा अहिले सरकारवाला सबै पक्षलाई नागरिकको जीवधन जोगाउन केन्द्रित हुन निर्देशन दिनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा जनस्वास्थ्यविद, अस्पताल सञ्चालक, अक्सिजन सिलिन्डर सप्लायर्स तथा सरकारवालासँग सामूहिक छलफल गर्नुहुँदै उहाँले नागरिकको जीवधन जोगाउनमा केन्द्रित हुन निर्देशन दिनुभयो। औषधिमा कमी हुनु भएन, भेन्टिलेटरमा कमी हुनु भएन, अरू प्रकारका इक्विपमेन्टमा कमी हुनु भएन। फ्रन्ट लाइनमा बसेर काम गर्ने डाक्टरहरूको, नर्सहरूको, अरू स्वास्थ्यकर्मीहरूको अरूको गाउँ नै छैन भने, पिपिई छैन भने, ग्लोभ छैन भने, मास्क छैन भने, भाइजर छैन भने, ग्लोभहरू छैनन् भने त उसलाई सङ्क्रमणको खतरा हुन्छ, अप्ठ्यारो पनि हुनसक्छ। त्यसमा हामीले चाहिँ पर्याप्तता ल्याउनै पऱ्यो, इक्विपमेन्टहरूमा ल्याउनै पऱ्यो, भेन्टिलेटर आवश्यक सङ्ख्यामा उपलब्ध गराउनु पऱ्यो। यी चिजहरूमा कन्सन्ट्रेट हुनु पऱ्यो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ र गभर्मेन्टले यसमा कन्सन्ट्रेट भएर कोअर्डिनेटेड इफोर्ट अगाडि बढाउँछ। अक्सिजन सिलिन्डर, औषधिजन्य वस्तु, अस्पतालका शैय्या तथा एम्बुलेन्सको भाडा समेत चरको रूपमा असुलिरहेको सूचना आफूकहाँ पुगेको भन्दै प्रधानमन्त्री ओलीले महामारीको बेला कमाउनेतिर होइन, जनताको जीव ज्यानको रक्षामा केन्द्रित गर्न र कसैले सरकारी मापदण्डभन्दा बढी रकम असुली गरी पीडित जनतालाई थप पीडा दिएको पाइएमा सरकारले कारबाही गर्ने बताउनुभयो। अहिले दैनिक ठूलो सङ्ख्यामा सङ्क्रमित थपिँदै गर्दा अस्पतालहरू सङ्क्रमितले भरिएका छन्। नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या मात्र होइन, मृत्युदर दैनिक बढ्दै गइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार अहिले देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 1 लाखभन्दा बढी छ। नेपालमा देखिएको दोस्रो लहरको कोरोना सङ्क्रमण सङ्क्रामक रहेको चिकित्सकहरूले बताउँदै आएका छन्। अहिले आइसियु र भेन्टिलेटरमा हुने कोरोना सङ्क्रमितलाई मात्र होइन, अस्पतालमा भर्ना भएर उपचार गराइरहेका अधिकांश सङ्क्रमितलाई पनि अक्सिजनको आवश्यकता परेको छ। यस्तै होम आइसोलेसनमा रहेका कतिपय सङ्क्रमित समेत अक्सिजन सपोर्टमा रहेका छन्। अक्सिजन अभावको समस्या व्यवस्थापन गर्न सरकारले अक्सिजन प्लान्ट थप गर्ने, लिक्विड अक्सिजन ट्याङ्क थप गर्ने तथा सिलिन्डरहरू ल्याउने काम गरिरहेको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरो
टिबी रोग लाग्यो भने बाँच्दैन? 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो, मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खखार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ, यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको? होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछौँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 वटा बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा
कहीँ कामले जानु पर्यो भने जब दुईजना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन, अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ, अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। अहिले कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा संस्थागत आइसोलेसन र कोभिड अस्पतालका बेड भरिँदै गएका छन्। संस्थागत आइसोलेसन खाली भएन भने होम आइसोलेसनमा तोकिएका मापदण्डहरू अपनाएर बस्न सकिन्छ। अहिले अधिकांश सङ्क्रमित होम आइसोलेसनमा छन्। होम आइसोलेसनमा रहँदा पालना गर्नुपर्ने स्वास्थ्य मापदण्ड तथा व्यवहारबारे विशेषज्ञसँग स्वास्थ्य संवाद गरेका छौँ। त्यही स्वास्थ्य संवाद अबको क्रममा। कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा संस्थागत आइसोलेसन र कोभिड अस्पतालका बेडहरू भरिँदै गएका छन्। अस्पतालमा भर्ना भई उपचार आवश्यक नभएका, लक्षणविहीन तथा सामान्य लक्षण भएका सङ्क्रमित होम आइसोलेसनमा रहन सक्ने मापदण्ड लागू भएको छ। महामारीजन्य रोगहरूलाई रोकथाम र नियन्त्रण गर्न जनस्वास्थ्यको भरपर्दो उपाय हो आइसोलेसन। संस्थागत आइसोलेसन खाली भएन भने होम आइसोलेसनमा तोकिएको मापदण्डहरू अपनाएर बस्न सकिन्छ। अहिले सङ्क्रमित मध्ये ठुलो सङ्ख्यामा होम आइसोलेसनमा छन्। श्वास फेर्न गाह्रो हुने, स्वाद तथा गन्ध थाहा नपाउने, खोकी लाग्ने, ज्वरो आउने, घाँटी दुख्ने जस्ता लक्षण देखिएमा सकेसम्म चाँडो परिवारका सदस्यहरूबाट अलग्गै रहनुपर्छ। त्यसपछि कोभिड-19 को परीक्षण गर्नुपर्छ। परीक्षणको नतिजा पोजिटिभ आएमा संस्थागत आइसोलेसन वा घरमा नै आइसोलेसनमा बस्न सकिन्छ। होम आइसोलेसनमा रहँदा
पालना गर्नुपर्ने स्वास्थ्य मापदण्ड र व्यवहारबारे हामीले आकस्मिक उपचार विशेषज्ञ डाक्टर रामु खरेलसँग संवाद गरेका छौँ। अहिले जुन नेपालमा हामीले अवस्था देखिरहेछौँ, अमेरिकाले सायद 1 वर्ष अगाडि नै त्यो अवस्था भोग्नु परेको थियो। त्यति बेर म त्यहाँको वान अफ द हाइएस्ट पर क्यापिटा स्टेटमा काम पनि गर्थेँ र हाम्रो सिचुएसन यस्तो नराम्रो थियो कि अब न्युयोर्कमा तपाईँहरूले न्युज सुनि नै राख्नु भएको थियो त्यतिखेर, भेन्टिलेटर्सको अभाव, आइसियुको अभाव र त्यस्तो स्ट्रङ स्वास्थ्य प्रणाली पनि कोल्याप्स हुन थालेकै थियो। अनि हामीले त्यसलाई कसरी म्यानेज गऱ्यौँ भन्दाखेरि एउटा त नम्बर 1 अमेरिकाको स्वास्थ्य प्रणालीमा एटलिस्ट फाइनेन्सियल सपोर्ट चाहिँ छ, जो हामीले सायद नेपालको स्वास्थ्य प्रणालीमा देखेका छैनौँ। अनि अर्को चाहिँ हाम्रो मेन कोभिड सुरु हुन थालेपछि हामीले फ्रन्टलाइन प्रोभाइडर्सलाई ट्रेनिङ, फ्रन्टलाइन प्रोभाइडर्सलाई चाहिने सपोर्ट, त्योहरू चाहिँ कन्टिन्युअसली प्रोभाइड गर्दै गयो। अब मैले पनि फ्रन्टलाइनमा काम गर्दाखेरि हाम्रो हस्पिटलको प्रशासन, हाम्रो जनताहरूले दैनिक हामी कामबाट आउँदा हाम्रो एटलान्टा भन्ने सहरमा बेलुका 7 बजे ताली पड्काउँथे जनताहरूले डाक्टर्सहरूलाई भनेर। जुन खालको हौसला हुन्छ, जुन खालको एक्साइटमेन्ट हुन्छ, ल काम गर्नुभयो, यो तपाईँहरूलाई रेकग्निसन भन्ने खालको पनि, त्यो कुराहरूले पनि हामीलाई अलि त्यो टाइमबाट पार गर्न सजिलो बनायो कि हामीले अमेरिकाबाट धेरै कुरा सिक्नुपर्ने छ। हेर्नुहोस्, किनभने हामी अहिले त्यही सिचुएसनमा छौँ। हामीले अमेरिकाबाट सिक्नुपर्ने 1-2टा कुरा मध्ये नम्बर 1 त ट्रेनिङ र अगाडिको अग्रपन्थीमा काम गर्ने प्रोभाइडर्सहरूलाई एकदमै इक्विप कसरी गराउने। सबैभन्दा पहिला त पिपिई प्रशस्त मात्रामा हुनु पर्यो, सिम्पल है। पिपिई हुनु पर्यो, पिपिई भएपछि डक्टर्सहरूले काम गर्छन्, राइट। सेकेन्ड, मेन्टल हेल्थका धेरै समस्या देखियो, अमेरिकामा पनि देखियो, नेपालमा पनि अहिले लास्ट इयरमा आत्महत्या गर्नेको सङ्ख्या बढेकै थियो। कोभिडमा मेन्टल हेल्थका पनि स्वास्थ्य कर्मीहरूलाई समस्या हुनसक्छ, त्योमा पनि प्रशासनले ध्यान दिनु पर्यो। र खास गरेर प्रिपेयर्डनेसमा चाहिँ कमजोर हुनु भएन। अब अहिले हाम्रो पेन्डेमिक अहिले यतिमा छ, मानम लकडाउन गरियो, 2 महिनामा मानम कि पेन्डेमिक सकिएको जस्तो भयो, तर खोप 70-80% जनता नलाउन्जेलसम्म त यो सकिएको हुँदैन। त्यही भएर प्रिपेयर्डनेसमा चाहिँ म नेपाललाई हामीले सिक्नुपर्ने, मुख्य सिक्नुपर्ने राम्रो देशहरूबाट, अमेरिकाबाट मात्र होइन, सिक्नुपर्ने चाहिँ प्रिपेयर्डनेस चाहिँ गर्नु पर्यो। त्यो 3टा कुरा चाहिँ मैले सायद हामीले यहाँ लागू गर्नुपर्ने जस्तो। यति धेरै सङ्क्रमण बढ्दा पनि होइन, सुरुवाती अवस्थामा देखिने लक्षणहरू होइन, अनि अलि जटिल हुँदै गएपछि देखिने लक्षणहरू चाहिँ कस्ता हुन्छन् त कोभिड सङ्क्रमण हुँदा? यो कोभिडको डायग्नोसिस गर्नको लागि एउटा त क्लिनिकल क्राइटेरिया हुन्छ, जहाँ तपाईँलाई ज्वरो आएको छ या अरू केही लक्षणहरू छन्। अनि अर्को एपिडेमियोलोजिकल क्राइटेरिया भन्ने पनि हुन्छ। एपिडेमियोलोजी भनेको जस्तै तपाईँ सङ्क्रमण नभएकै ठाउँमा, मानव अहिले तपाईँ न्युजिल्यान्डमा बस्नु भएको छ भने, यदि तपाईँलाई न्युजिल्यान्डमा बसेकोलाई ज्वरो आयो भने सायद हामीले त्यो कोभिड होइन भनेर सोच्दा पनि हुन्छ, किनभने त्यहाँको एपिडेमियोलोजीमा सायद त्यति धेरै फैलिएको छैन। तर तपाईँ नेपालमा बस्नु भएको छ, तपाईँ बुटोलमा बस्नु भएको छ, तपाईँ बाँकेमा बस्नु भएको छ, तपाईँ नेपालगञ्जमा बस्नु भएको छ, काठमाडौँमा बस्नु भएको छ, तपाईँलाई अहिले ज्वरो छ, तपाईँको अहिले स्वाद गएको छ, तपाईँलाई रुगाखोकी लागेको छ, तपाईँको शरीर गलेको छ, यी कुनै पनि कुरा हुँदाखेरि एपिडेमियोलोजी के भन्छ त हामीलाई, तपाईँलाई सायद कोभिड भएको छ। किनभने यहाँ हाम्रो देशमा चाहिँ अहिले सामुदायिक हिसाबमा कम्युनिटी लेभलमा यो फैलिसकेको छ। सो अहिले चाहिँ हाम्रो सस्पेसन एकदम हाई हुनुपर्छ। सानो कुरा पनि भयो भने तपाईँले नम्बर 1 त प्लिज पिसिआर टेस्ट गर्नुहोस्, राइट। पिसिआर टेस्ट गर्नाले के हुन्छ, 2टा कुरामा फाइदा हुन्छ। नम्बर 1, तपाईँलाई आफैलाई थाहा हुन्छ कि यो मलाई कोभिड हो कि होइन। अनि कोभिड हो भने तपाईँको मानवता, तपाईँको ह्युम्यानिटीले तपाईँलाई अरूबाट टाढा राख्छ, अनि त्यो सङ्क्रमण सार्न बन्द गर्छ। यदि तपाईँले टेस्ट गर्नु भएन भने यो हो कि होइन, रुगा हो कि होइन भन्नुहुन्छ, बाहिर जानुहुन्छ, तरकारी पनि किन्नुहुन्छ, हातमा सायद धेरै धुनुहुन्न होला, अनि त्यसरी सर्छ। त्यो नम्बर 1। अनि नम्बर 2 के गरिदिनुहोस् भने, यदि कुनै पनि यिनी लक्षण छन् भने प्लिज लास्ट 5-6 दिनसम्म जो सम्पर्कमा आउनुभएको थियो उहाँहरूलाई फोन गरिदिनुहोस्। यी 2टा कुरा मात्र गर्नुभयो भने तपाईँले सायद 1000-2000वटा ज्यान बचाएको हुनुहुन्छ। तपाईँलाई थाहा हुँदैन, तर त्यो बचाएको भनेर तपाईँलाई एउटा सर्टिफिकेट मैले साइन गरिदिन्छु बरु, त्यो सर्टिफिकेट तपाईँले घरमा राख्दा हुन्छ, यी 2टा कुरा गर्नुभयो भने। अनि त्यसपछिको पार्ट भनेको तपाईँ पोजिटिभ आइसक्नुभयो भनेपछि त्यसपछि तपाईँ आइसोलेसन गर्ने प्रबन्ध मिलाउनु पर्यो। किनभने यो यसको बारेमा सायद हामीले कुरा गर्छौँ अहिले पछि पनि, तर यो चाहिँ खास नराम्रो सङ्क्रमण धेरै चाहिँ किन होइन भने 2-3टा कारण छन्। एउटा त 80% मान्छेलाई अस्पताल जानु नै पर्दैन, 80% मान्छे घरै बसेर निको हुन सक्छन्, नम्बर 1। अनि नम्बर 2, यसको मृत्यु दर जुन केस फ्याटालिटी रेट भनेर छ हाम्रो देशमा त 1% भन्दा पनि कम छ।
त्यही भएर तपाईँ एउटा त आफ्नो मानसिकतालाई पनि बेटर गर्नको लागि यो सोच्नुहोस् कि तपाईँलाई जहाँसम्म 100जनालाई लाग्यो भने 99 जना त बाँच्दो रहेछन् भन्ने थाहा भयो। त्यो कुरा अलि पोजिटिभ हिसाबमा हेर्नुभयो भने पनि तपाईँलाई हेल्प हुन्छ। तर प्लिज यी फर्स्ट दुईवटा कुरा भनेका चाहिँ गर्नु नै पर्ने हुन्छ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन्छ त? एकदम होम आइसोलेसन 80%ले गर्नुपर्ने नै हुन्छ, किनभने हाम्रो स्वास्थ्य प्रणालीले धान्नै सक्दैन है। होम आइसोलेसनमा बस्दाखेरि धेरै कुराको ख्याल राख्नुपर्छ। नम्बर 1 त तपाईँको घरको स्थिति के छ, राइट? तपाईँ एकदम ग्रुप फ्यामिली धेरै सदस्य हुनुहुन्छ कि घरमा, तपाईँको घरमा छुट्टै कोठा छ कि छैन, छुट्टै बाथरुमको प्रबन्ध छ कि छैन, त्यो कुराहरू पहिला हेर्नु पर्यो। यदि त्योहरू छ, तपाईँलाई छुट्टै बस्न मिल्छ, अरूबाट टाढा बस्न मिल्छ भने तपाईँ छुट्टै बस्ने, आफ्नो बाथरुम पनि सकेसम्म छुट्टै गर्ने, आफ्नो खानाहरू पनि अब घरका सदस्यले पकाएर दिए पनि एक्लै नै खाने, अलि टाढै बसेर, अनि अरूसँग इन्टरेक्ट गर्दा 2 मिटरको दूरीमा आउनु परेछ भने पनि मास्क चाहिँ डबल मास्क लगाउने। त्यो फर्स्ट कुरा भयो। अनि सेकेन्ड चाहिँ घरमा आइसोलेसनमा बस्दाखेरि मानसिक तनाव पनि धेरै हुनसक्छ। त्यस कारणले गर्दा आफ्नो कोठाहरू वेल भेन्टिलेटेड, झ्याल खोल्ने, दिउँसोमा पर्दाहरू खोल्ने होइन, कोठामै एक्सर्साइज गर्ने, दिनको 30 मिनट तपाईँ कसरत गर्न सक्नुहुन्छ आफ्नो मानसिक स्वास्थ्यलाई राम्रो गराउनको लागि। अनि के खाने त? सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो कुरा पनि हुने गयो कि होम आइसोलेसनमा बसिन्छ होइन, होम आइसोलेसनमा आनन्दले बस्ने मात्रै हो कि त्यहाँ खानेकुरा कस्ता खानेकुरामा चाहिँ ध्यान दिनुपर्छ त? एक्ज्याक्टली, के खाने त होम आइसोलेसनमा बस्दा? यस्तो कुनै पनि खाना छैन कि तपाईँले ओहो कोभिडको बेलामा यो खायो भने चाहिँ मलाई कोभिड सन्च हुन्छ, त्यस्तो भनेर चाहिँ छैन। तर तपाईँले आफ्नो प्रतिरक्षा प्रणाली जुन इम्युन सिस्टम हो त्यसलाई मद्दत चाहिँ गर्न सक्नुहुन्छ। नम्बर 1 त यो प्याकेजका यिनी क्यानका खानाहरू उमाल्दै खाँदै नगर्नुहोस्। यो चाउचाउ अहिलेको लागि अलि कमै गरे हुन्छ, त्यो प्याकेजको खाना खासै हेल्थी हुँदैन। घरमै फ्रेस तरकारीहरू, दाल उमालेर बरु दालको सुप होइन, अनि त्यसपछि सप्लिमेन्ट्समा भिटामिन मैले 3टा रेकमेन्ड गर्छु मेरो पेसेन्टहरूलाई। भिटामिन डी खाँदा हुन्छ, जिङ्क खाँदा हुन्छ र भिटामिन सी खाँदा हुन्छ। यो कति समयसम्म खाने त? किनभने अब होम आइसोलेसनमा बसेर त्यो बिरामी भएको बेलामा मात्रै खाने कि त्यति मात्रै खाएर हुन्छ कि अब सामान्य अवस्थाका मानिसहरूले पनि यो भिटामिन खाँदा हुन्छ कि? ज्यादातर हामीले एक्स्ट्रा भिटामिन चाहिँ खास खान पर्दैन, किनभने हाम्रो खानामा एकदम मिलेको न्युट्रिसन छ भने त्यो खानाबाटै आउँछ है। तर कोभिडको बेलामा के छ भने हामीलाई कुनै अनुसन्धानले भिटामिन डी कम भएको अवस्थामा कोभिडको सिभियरिटी अलि हाई गरेको देखाएको छ। त्यही भएर कोभिडको बेलामा तपाईँले भिटामिन डी सप्लिमेन्टेसन लिँदा हुन्छ, त्यो कोभिड भएपछि लिँदा हुन्छ यदि तपाईँलाई पोजिटिभ भयो भने। जिङ्क पनि त्यस्तै हो, भिटामिन सी पनि त्यस्तै हो। तर कोभिड छैन भने चाहिँ तपाईँले यत्तिकै चाहिँ खाइराख्नु पर्दैन र खानुपर्ने छ तपाईँको त्यस्तो स्थिति भने तपाईँले एकपटक आफ्नो ब्लड वर्क गराएर एकपटक डक्टरसँग सल्लाह लिएर चाहिँ लङ टर्मको लागि त्यसो गर्दा हुन्छ। तर कोभिडको बेलामा अहिले के भएको छ भने हामीसँग डक्टर्सहरूको टाइम पनि छैन, डक्टर्सहरू उपलब्ध पनि छैनन्, अनि त्यस्तो बेलामा चाहिँ हामीले यस्तो कुराहरूको सुझाव जनस्वास्थ्य अनुसार यसरी मिडियामा दिनु परेको छ, किनभने ओभरअल यसको खास नकारात्मक इफेक्टहरू धेरै हुँदैन र यसको पोटेन्सियल बेनिफिट चाहिँ धेरै नै छ। स्वादिष्ट दालहरू भइहाल्यो, तरकारीहरू फ्रेस तरकारीहरू भइहाल्यो, भिटामिन्सहरू भइहाल्यो, अनि तपाईँलाई कोभिड भएको छ भने अलमोस्ट ग्यारेन्टिड तपाईँलाई ज्वरो चाहिँ आउँछ। अलमोस्ट 83 देखि 99% ज्वरो आउँछ कोभिडमा। भनेपछि तपाईँलाई ज्वरो आउने भएपछि तपाईँले प्यारासिटामल ल्याएर राख्नु पऱ्यो है। ज्वरो आउँदा प्यारासिटामल हरेक 6 घन्टा खानु तपाईँले उचित हुन्छ। अनि तपाईँलाई खोकी पनि लाग्छ अलमोस्ट ग्यारेन्टिड, खोकी लाग्दा पनि खोकीको दबाई ल्याएर राखे हुन्छ। यिनी कुराहरू राख्नुभयो भने तपाईँलाई त्यो आइसोलेसनमा र तपाईँको त्यो सङ्क्रमण रोकिन्जरीसम्म, तपाईँको इन्फेक्सन निको नहुन्जेलसम्म यति कुराहरूले मद्दत गर्छन् र धेरै जसोलाई त्यो बाहेक अरू केही गर्नै पर्दैन। अब कताकतिलाई अक्सिजन चाहिन सक्छ र थोरै सास फेर्न पनि गाह्रो हुनसक्छ। त्यसको लागि म 2टा कुरा एड गर्छु। यदि तपाईँलाई घरमै थोरै पनि सास फेर्न गाह्रो हुन थालेको छ, तपाईँको अक्सिजन लेभल 94 भन्दा कम देखिन थालेको छ भने तपाईँले 2टा कुरा गर्न थाल्नुहोस्। नम्बर 1 प्रोनिङ गर्नुहोस्। प्रोनिङले के गर्छ भने, प्रोनिङ भनेको तपाईँले अब सुन्नुभयो होला धेरै, प्रोनिङ सबैले भनिरहेछन्, म थोरै बुझाउँछु प्रोनिङले के गर्छ। प्रोनिङले तपाईँको तल्लो भाग, लङको तल्लो भाग, तपाईँ फोक्सोको तल्लो भागलाई चाहिँ अक्सिजनको आवत जावत गर्नलाई मद्दत गर्छ। त्यो गर्नुभयो भने त्यो ग्राभिटीले जुन तल्लो भागलाई एकदम दबाएर राखेको हुन्छ, प्रोनिङ चाहिँ कसरी गर्छन् भने पहिला पेटमा सुत्ने 2 घन्टालाई, अनि राइट साइडमा सुत्ने 2 घन्टालाई, अनि 2 घन्टालाई उठेर बस्ने, अनि 2 घन्टालाई लेफ्ट साइडमा सुत्ने, अनि फेरि 2 घन्टालाई पेटमा सुत्ने। यो गर्दाखेरि सुते गर्नु पर्यो नि त त्यो। यो अलमोस्ट यो अब तपाईँ घरमा आइसोलेसनमा अरू के नै गर्ने हो र, अनि त्यसपछि एक्सर्साइज गर्ने, अनि फेरि प्रोनिङ गर्ने, दिनको 2 पटक गर्नुपर्छ फेरि प्रोनिङ।
होइन सो 4 घण्टा 8 घण्टा त त्यसमै गयो किनभने यो चाहिँ अक्सिजनको यसले चाहिँ अक्सिजनको कमी भएको छ भने तपाईँको फोक्सोलाई एउटै भागलाई मात्र एफेक्ट नगरेर त्यसलाई अलि तल्लो भागलाई पनि अक्सिजनको आवत जावत गर्न सहज गराउँछ सबै भागलाई इभन गराउन सहज गराउँछ अनि यो एकदमै महत्त्वपूर्ण हुन्छ नम्बर 1 अनि नम्बर 2 ब्रिदिङ एक्सर्साइज पनि गर्दा हुन्छ अब घरमा तपाईँले युट्युबमा राखेर पनि ब्रिदिङ एक्सर्साइज के हुन् जस्तै एउटा सिम्पल हुन्छ जुन तपाईँ लामो सास फेर्ने अनि त्यसपछि बाहिर लैजाँदाखेरि लिप्सलाई यस्तो गरेरै देखाउँछु यसरी होइन यसो गर्नुभयो भने यो फर्स्ट लिप गराउने अनि त्यसपछि स्लोली फुक्ने गर्नुभयो भने तपाईँको लङ्सलाई एक्सर्साइज पनि हुन्छ र अर्को तरिका तपाईँले बलुन पनि युज गर्न सक्नुहुन्छ रेगुलर बलुन ल्याएर 2 घन्टाको 3-4वटा बलुन फुक्ने अनि त्यो गर्नुभयो भने तपाईँको फोक्सोमा एक्सर्साइज हुन्छ अक्सिजन चाहिएको खण्डमा चाहिँ यो अक्सिजनको थोरै अभाव परेको खण्डमा यो तपाईँले गर्नुहोस् किनभने अहिले हाम्रो देशको सिचुएसन कस्तो छ 5-6वटा अस्पतालबाट मान्छेहरूलाई निकाल्नु परेको छ अक्सिजन नभएर त्यही भएर तपाईँले अक्सिजन पाउने चान्स अहिले कमै छ यी कुराहरू चाहिँ गर्नुपर्ने अक्सिजन कम हुँदाखेरि गर्ने तर अब ध्यान राख्नुपर्ने कुरा अब अक्सिजन 92 भन्दा कम हुँदै गयो गाह्रो हुँदै गयो भने घरमा मात्र यो गर्न सकिँदैन अब घरमा धेरैले चाहिँ गर्न सक्छन् तर अक्सिजन कम हुँदै गयो भने तपाईँले नम्बर 1 के गर्नुहोस् भने एउटा कुनै हटलाइन या आफ्नो स्वास्थ्य चौकी या कोही डक्टरहरूलाई फोन गर्नुहोस् हामीले पनि चलाइराखेको हटलाइन छ हाम्रो कोभिड अलायन्स नेपाल टिमले त्यो नम्बर मैले अहिले भनिदिइराख्छु यदि तपाईँलाई चाहियो भने 988003500 एकचोटि फेरि भनिदिनुहोस् 988003500 यसमा चाहिँ उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ यसमा चाहिँ केही गाह्रो पर्यो भने त्यसमा सम्पर्क गरेर ल म के गरौँ भनेर सोद्धा हुन्छ हामीले नै ट्रेन गरेर राखेका मेडिकल अफिसर डक्टर्सहरू हुनुहुन्छ नर्सेसहरू हुनुहुन्छ उहाँलाई सबै थाहा छ अहिलेको प्रोटोकलमा अप टु डेट हुनुहुन्छ उहाँहरूले मद्दत गर्न सक्नुहुन्छ तर 92 भन्दा कम हुन थाल्यो गाह्रो हुन थाल्यो र अब 90 भन्दा नै कम भयो भने सायद त्यो बेला चाहिँ तपाईँलाई अक्सिजन पनि चाहिन सक्छ र डेक्सामेथाजोन भन्ने स्टेरोइड दबाई पनि चाहिन सक्छ त्यो सल्लाह चाहिँ डक्टरबाट लिनुपर्छ भनेपछि त्यसको लागि त अस्पताल अनिवार्य रूपमा जानै पर्यो अनिवार्य यी हटलाइन टेलिमेडिसिन थ्रु पनि गर्न सक्नुहुन्छ किनभने अहिले अस्पतालमा हेर्नुहोस् तपाईँ अस्पताल जानुभयो अस्पतालमा ठाउँ हुँदैन अनि तपाईँको यत्तिकै मानसिक तनाव पनि बढ्छ अब कहिलेकाहीँ के हुन्छ भने तपाईँ जानुभयो भने तपाईँलाई अस्पतालमै राख्नुपर्छ भन्ने पनि त्यस्तो हुँदैन त्यही भएर एकपटक चाहिँ फोन गरेर बुझ्ने अनि फोन गरेपछि नेक्स्ट स्टेप भनेको अस्पताल जाने केही दबाई खानु छ भने यो खानुस् अब हाम्रो देशमा कस्तो स्थिति आएको छ भने खास यो डेक्सामेथाजोन स्टेरोइड भन्ने दबाई चाहिँ अक्सिजन चाहिने पेसेन्टले मात्र खानुपर्ने हो तर अक्सिजन चाहिने पेसेन्टले अक्सिजन नपाएको खण्डमा चाहिँ हामीले त्यो डेक्सामेथाजोन पनि चलाउनु पर्ने स्थिति आएको छ अब कहिलेकाहीँ अक्सिजन छैन वरिपरि किनभने हाम्रो टिमलाई थाहा पनि हुन्छ अक्सिजन छ कि छैन अनि हामीले अक्सिजन ट्र्याकिङ गर्ने कुरा पनि गरिरहेछौँ सो त्यो कुराहरू चाहिँ तपाईँले फोनमै थाहा पाउन सक्नुहुन्छ र तपाईँको थोरै झन्झट चाहिँ कम होला कि भनेर चाहिँ त्यो सुझाव दिएको यो भ्याक्सिनको प्रभावकारिताको बारेमा भनिदिनु न कतिपय अवस्थामा नलाएर पनि होइन पाउने मानिसहरूले पनि कतिपय लाउनु भएन जानी पनि लाउनु भएको छैन कि कतिपय अवस्थामा यसको प्रभावकारिताको बारेमा अलिकति भनिदिनुहोस् एकदम हाम्रो देशमा अहिले लगभग 4%ले एटलिस्ट एउटा डोज चाहिँ लगाइसक्नु भएको छ खास यो भ्याक्सिन जुन हाम्रो देशमा 2टा भ्याक्सिन आयो कोभिसिल्ड भनेको इन्डियाबाट आएको तर एस्ट्राजेनिका युकेमा स्टडी भएको दबाई भ्याक्सिन हो अनि अर्को सिनोफार्म या भेरोसेल जुन चाइनाबाट आयो यो दुईटै भ्याक्सिनको प्रभावकारी जुन दर छ राम्रो नै छ हामीले बुझ्नुपर्ने के हो भने तपाईँले भ्याक्सिन लाउँदैमा तपाईँलाई कोभिड हुँदैन भन्ने होइन भ्याक्सिन लगाएका मान्छेलाई पनि कोभिड चाहिँ हुनसक्छ तर यसको मुख्य चाहिँ तपाईँलाई गम्भीर लक्षण हुँदैन र तपाईँको मृत्यु जहाँसम्म हुँदैन अलमोस्ट 99% यो दुईटै भ्याक्सिनको अनुसन्धानमा मृत्यु र कम गर्ने र गम्भीर कोभिड कम गर्ने अनि हामीलाई चाहिएको नै त्यही हो तपाईँलाई सामान्य कोभिड भएको छ ठिक छ तपाईँ घर बस्न सक्नुहुन्छ तर गम्भीरबाट बचाउनु पऱ्यो ताकि हाम्रो स्वास्थ्य प्रणालीलाई हेल्प होस् अब भ्याक्सिनको कुरा गर्दा हेर्नुहोस् यसमा धेरै समस्याहरू अहिले छन् अब अहिले मैले जनताले भ्याक्सिन लाउनु होइन भन्दा पनि हामीसँग भ्याक्सिनै छैन भ्याक्सिन नभएपछि त कसरी लाउने अहिलेको अवस्थामा त हो केही समय अगाडि जतिखेर भ्याक्सिन आउँदाखेरि पनि कतिपयले त लाउन मान्नु भएको थिएन कि उहाँहरूले सायद अहिलेको जुन महामारी अहिले देख्नु भएको छ सायद अहिले चाहिँ भ्याक्सिन आयो भने हामी फाल्नुहुन्छ होला अनि फाल्नुपर्ने नै छ हेर्नुहोस् अमेरिकाको अघि कुरा भएको थियो अमेरिकामा अहिले हिजो भर्खर CDCले अब चाहिँ मास्क नलगाएर पनि हिँड्न मिल्छ भनेर भन्यो अब सोच्नु त हामीले यस्तो टाइम कहिले आउला भनेर हामी नेपालमा सोचिरहेछौँ अब त्यो 1-2 वर्षलाई सायद नआउन पनि सक्छ तर किन अमेरिकामा त्यो आयो भने हाम्रो अमेरिकामा चाहिँ अलमोस्ट 60%ले एटलिस्ट 1 डोज भ्याक्सिन लगाइसकेका छन्
अनि कुनै कुनै क्लस्टरहरूमा अझै धेरैले भ्याक्सिन लगाइसकेका छन्। सो यो चाहिँ हाम्रो पेन्डेमिकलाई रोक्ने, यो महामारीलाई रोक्ने एउटै तरिका छ भ्याक्सिन। अब तपाईँले भ्याक्सिन पाउनुहुन्छ भने या सिनोफार्म अहिले थोरै आएको छ, आई थिङ्क मेको एन्डतिर सिनोफार्म सेकेन्ड डोज लगाउने प्लान छ नेपालमा। प्लिज एकदम नहिचकिचाइकन लाउनुहोस्, किनभने यो सेफ पनि छ र तपाईँलाई कोभिडबाट पनि यसले जोगाउँछ, एकदम गम्भीर कोभिडबाट। भनेपछि भ्याक्सिन लाउन त हिचकिचाउने कुरै भएन, किनभने अहिले हामीले कति मान्छे मरेको देखिरहेको छौँ यत्तिकै अक्सिजन नपाइकन। तर हामीले अर्को पनि गर्नुपर्ने भ्याक्सिनमा अर्को पनि कुरा छ, जुन हो हामीले भ्याक्सिन कहाँबाट ल्याउन सकिन्छ। एउटा त नम्बर 1 हाम्रो सरकारले सबै सरकारलाई लेटर लेख्नु पर्यो, सबै अमेरिकी सरकार, युके सरकार, जतासुकै नेपाली बस्छन् लेटर लेख्नु पर्यो, पहल गर्नु पर्यो। हामीलाई त्यो हिजो भर्खर अमेरिकामा पनि भयो कि कुरा, नेपालमा PPE पठाउँदैछौँ, टेस्टिङ पठाउँदैछौँ, होइन त्यो हो हामीलाई चाहिएको छ, टेस्टिङ चाहिएको छ, तर भ्याक्सिन पनि चाहिएको छ। अमेरिकामा फालाफाल छन् अहिले भ्याक्सिन। त्यो हामीले एउटा त सरकार थ्रु पनि पहल गर्नु पर्यो र नेपाली जनता यदि हेर्नु भएको छ, तपाईँको पनि कोही अमेरिकामा बस्नुहुन्छ, युके बस्नुहुन्छ नि, उहाँहरूलाई पनि एकपटक फोन गरिदिनु न, कतै त्यहाँ आफ्नो लोकल रिप्रेजेन्टेटिभलाई भनिदिनुहोस् मेरो देशमा यस्तो भएको छ, मेरा मान्छेहरू मरिरहेछन्, मेरा मान्छेहरूले आइसियु पाएको छैनन्। त्यो भनेर चाहिँ एउटा पहल गरिदिनु पर्ने हुन्छ, किनभने अहिले इन्डियाले वर्ल्ड न्युजलाई खाइरहेछ र नेपाललाई चाहिँ हामीले नै पुश गर्नुपर्छ। हामी छायामा पर्यौँ र छायामा पर्न नदिनु हाम्रो नै कर्तव्य हो। हेर्नुहोस्, हामीले नगरी अरू कसैले गर्नेवाला छैन। यो कोभिडको खोप लगाइसकेपछि कोरोना सङ्क्रमण चाहिँ हुन्छ कि हुँदैन त? कोभिडको खोप लगाइसकेपछि हुनसक्छ, तर तपाईँको लक्षण चाहिँ खासै नहोला, तर तपाईँले सार्न चाहिँ सक्नुहुन्छ अरूहरूलाई। सो त्यही भएर नै कोभिडको खोप लगाए पनि हाम्रो समाजमा जब तक 70 to 80% 70 देखि 80% खोप लगाएका छैनन् तबसम्म मास्क त लगाउनु अनिवार्य नै हुन्छ। किनभने तपाईँलाई केही नहोला, तर त्यो खोप नलाएकोलाई तपाईँले सार्न पनि सक्नुहुन्छ र यसरी सङ्क्रमण फैलाउन पनि सक्नुहुन्छ। त्यो नै कारण हो हामीले खोप लगाए पनि मास्क लगाउनुपर्छ। डाक्टर साहब, जस्तै अब कोरोना भाइरसको जुन पुरानो भेरिएन्ट थियो त्यसले चाहिँ अलिकति दीर्घ रोगीहरू र ज्येष्ठ नागरिकलाई असर गरेको थियो, तर अहिले यो जुन नयाँ भेरिएन्ट आएको छ यसले त जुन युवा पुस्ता अनि बालबालिकाहरूलाई असर गरेको छ नि, के कारण होला? सो यो भाइरस के हुन्छ भने जब मान्छेमा सर्दै जान्छ यो रेप्लिकेट हुँदै जान्छ र म्युटेट पनि देखिन्छ। अहिले हामीले इन्डियामा ट्रिपल म्युटेन्ट भनेर पनि सुनेका छौँ, डबल म्युटेन्ट त चलिरहेको छ। नेपालमा हामीले युके भेरिएन्ट भेटाइसक्यौँ, अरू पनि अनुसन्धान भएपछि भेटिन्छ। यहाँ अब अलमोस्ट ग्यारेन्टी इन्डियाका जुन भेरिएन्ट छन् यहाँ त आइसक्यो, किनभने हाम्रो बोर्डर खुला नै थियो र कन्ट्रोल पनि खासै राम्ररी भएको थिएन। सो अहिलेको भेरिएन्टले हामीले देखेको कुरा चाहिँ धेरै बच्चा-बच्ची युवाहरूलाई पनि सिकिस्त बनाएको छ। तर यो हामीले नभुल्नुपर्ने कुरा, जुन पहिलाका जोखिम थिए नि, बुढाबुढी, अलि क्रोनिक हार्ट कन्डिसन्स भएका मान्छेहरू, क्रोनिक मेडिकल कन्डिसन भएका मान्छेहरूलाई यो भेरिएन्टले पनि यत्तिकै असर चाहिँ गरेको छ। तर हामीले चाहिँ अलि फोकस अहिले युवाहरूमा भएको हुनाले त्यो अलि देखेका छौँ, किनभने हाम्रो नम्बर पनि अलि धेरै भयो, अब त्यसमै पर्सेन्टेज बढ्दै जान्छ। तर त्यो जोखिमहरू चाहिँ एउटै नै छन् खास। तर अब यसमा सतर्क हुनुपर्ने सबै एजले नै हो। तपाईँ युवा हुनुहुन्छ भन्दैमा यत्तिकै बाहिर जाने, मास्क खोल्ने, चुरोट खाने, चुरोट सेयर गर्ने गर्नुभयो भने तपाईँलाई पनि हुन्छ, त्यो नगर्नु होला। यो एकदमै तलमाथि हुने अवस्था चाहिँ के कारणले हुन्छ? यसको एकदम सिम्पलै कारण छ। हेर्नुहोस्, हामीले जब पहिला हाम्रो देशमा महामारी भयो त्यो बेलामा चाहिँ हामीले लकडाउन गऱ्यौँ, हामीले जनस्वास्थ्यका कुराहरू अपनायौँ, एकपटक त एकदम राम्ररी नै गऱ्यौँ त्यो। अनि त्यसको लाभ हुन्छ, त्यो लाभ हामीले भोग्यौँ। त्यो लाभमा चाहिँ के भयो भने हामीले त्यसको असर देख्यौँ, सङ्क्रमण घटेको, अनि धेरै मान्छेलाई नफैलिएको, धेरै मान्छे नमरेको। अनि त्यो देखिसकेपछि चाहिँ हामीले त्यसलाई के सोच्यौँ भने आहा महामारी त सकियो हाम्रो देशमा, आहा अब चाहिँ हाम्रो देशलाई केही हुँदो रहेछ, हामी त नेपाली, हामीलाई केही हुँदैन भन्ने सोच्यौँ। अनि त्यसपछि अब हाम्रो विवाह व्रत सबै प्लान सुरु भए, हाम्रो सरकारले पनि र्याली गर्न थाले ठुला, हाम्रा जनताहरूले पनि खासै धेरै कुराको बारेमा सोचेनन् कोभिड। अनि त्यसपछि त्यसको अब जुन त्यो टाइमको फल हो त्यो अहिले हामी भोग्दैछौँ। र अब के पनि हुनसक्छ, अबको 1 महिनामा सायद हाम्रो सङ्क्रमणको रोकथाम थोरै होला, हामीले यो लकडाउन पालना गऱ्यौँ भने होला। तर अल्टिमेटली भ्याक्सिन नआउन्जेरीसम्म 70 to 80% भ्याक्सिन नलाउन्जेरीसम्म यो फेरि भएरै हुने कुरा हो। त्यही भएर हामीले अहिले जे गरे पनि हो, अहिले हामीलाई अक्सिजन चाहिएको छ, हो अहिले हामीले टेस्टिङ गर्नु छ, तर ब्याकग्राउन्डमा हामीले भएको जति भ्याक्सिनहरू नेपालमा ल्याउनु सक्ने एउटा पहल चाहिँ गर्नुपर्ने हुन्छ। कस्ता प्रकारका मानिसहरूलाई चाहिँ कोभिड सङ्क्रमण भएर एकदमै जटिल भएको छ? रिसर्चले के भन्छ? अलमोस्ट
जस्ता प्रकारको मैले 12 वर्षको पनि मृत्यु भएको देखेको छु 35 वर्षको एकदम जवान हेल्थीलाई पनि अहिले आइसियु भेन्टिलेटरमा राखेर केही गर्न नसक्ने स्थिति छ र 90 वर्षका पनि भइरहेछन् सो यसमा चाहिँ यस्तो खालको तर धेरै जसो मृत्यु हुने चाहिँ अलि 60 वर्ष माथिका नै हुनुहुन्छ तर अहिले चाहिँ हामीले नदेखेको चाहिँ कुनै पनि एज ग्रुप र रिस्कमा चाहिँ छैन। अब कतिपय अवस्थामा होम आइसोलेसनमा बालबालिकालाई पनि राखिएको छ एकदमै ज्येष्ठ नागरिकलाई पनि राखिएको छ होइन होम आइसोलेसनमा राखिएको छ बाहिरबाट केयर गर्नलाई जानलाई अलिकति परिवारकै सदस्य पनि डराउनु पर्ने अवस्था छ होइन यो बेलामा त्यो बिरामीहरूलाई कस्तो स्याहारको आवश्यकता पर्छ होम आइसोलेसनमा बस्दा? होम आइसोलेसनमा बस्दा अब घरमा मानौँ तपाईँ 3 जना बस्नुहुन्छ 3 जनामा मानौँ 2 जनालाई सङ्क्रमण पोजिटिभ देखियो भनेपछि त्यो 2 जना एउटै रुममा बस्न सक्नुहुन्छ है त्यो 2 जना इन्टरेक्ट गर्न सक्नुहुन्छ किनभने उहाँ 2 जनालाई पोजिटिभ छ तर एकजना जसलाई पोजिटिभ देखिया थिएन उहाँले गर्नुपर्ने चाहिँ क्वारेन्टिन भन्छ। यो क्वारेन्टिन र आइसोलेसनको भिन्नता भनेको यो हो। आइसोलेसन भनेको जसलाई सङ्क्रमण भएको छ उहाँलाई छुट्टै राख्ने क्वारेन्टिन भनेको जसलाई एक्सपोजर भएको छ उहाँलाई चाहिँ छुट्टै राखेर उहाँहरूको सिम्पटम्स हेर्ने। अब जो क्वारेन्टिनमा हुन्छ एकजना सदस्य तपाईँको घरमा उहाँले अब तपाईँलाई खाना पकाएर ल्याएर दिन सक्नुहुन्छ टाढैबाट उहाँले मास्क लाउनु पर्ने जरुरी हुन्छ उहाँले सेवा गर्न सक्नुहुन्छ तर एउटा चाहिँ 2 मिटरको दूरी कायम गरेर 2टा हात फ्रिक्वेन्टली धोएर अनि नम्बर 3 एकदमै दुईटै पार्टिजले मास्क लगाएर अनि उहाँ घरमा जो हुनुहुन्छ उहाँले पनि 5-6 दिनमा एकपटक PCR टेस्ट गर्नुपर्ने जरुरी नै हुन्छ अनि त्यसपछि बल्ल उहाँ क्वारेन्टिनबाट फ्री हुन सक्नुहुन्छ। अहिले त झन् निषेधाज्ञा भएको छ त्यति धेरै खुल्ला पनि छैन बाहिर हिँडुल पनि एकदमै कमी भएको छ तर पनि सङ्क्रमण बढिरहेछ नि के कारण होला? हो तपाईँले मास्क लाउनु भएको छ तपाईँले हात धुनु भएको छ भन्नुहुन्छ अनि मास्क बढिरहेछ सङ्क्रमण तपाईँलाई पनि आइरहेछ यसका कुनै कारणहरू हुन्छन् म भन्छु। सङ्क्रमण सर्ने 2टा मुख्य तरिका हामीले थाहा पाउनुपर्ने एउटा त हाम्रो श्वास प्रश्वासबाट निक्लिने जुन ड्रपलेट्स हुन्छ जस्तै म यहाँ बसेछु नि मेरो मुखबाट निक्लिने मलाई सङ्क्रमण छ भने तपाईँसँग पुग्यो भने त्यसले तपाईँलाई मेरो सङ्क्रमण सार्छ। त्यसको लागि हामीले 2टा कुरा गर्नु पर्यो एउटा डबल मास्क लगाउनुहोस् एउटा टाढा बस्दिनुहोस् होइन त्यो गर्नुभयो भने त्यसको प्रकोप अलि कम नै हुन्छ त्यसको चान्सेस तर यहाँ धेरैले मैले के गरेको देख्छु मास्क चाहिँ गलत तरिकाले लगाउनुहुन्छ लगाउनु त हुन्छ तर यहाँ अगाडि छोएर खोल्नुहुन्छ यहाँ अगाडि छोएर खोल्नुहुन्छ त्यो अगाडिको जुन नराम्रो त्यहाँ बाहिर त डर्टी हो छोएर खोल्नुहुन्छ अनि नाक चिलाउनुहुन्छ अनि त्यो मास्क लगाएको नलगाएको एउटै भयो त्यस कारणले गर्दा एकदमै इम्पोर्टेन्ट स्टेप है यहाँ मास्क लगाउनु भएको छ भने खोल्नु पर्यो भने पहिला त हात सफा गर्नुहोस् अनि यता साइडबाट कानबाट यसरी खोल्नुहोस् यता गर्नुहोस् अनि हात सफा भएछ अनि के गर्नुपर्छ मुखमा सफा हातले गर्नुहोस् अनि त्यसपछि मास्क लगाउनुहोस्। अनि अर्को नम्बर 2 मास्क यसको लागि भनेको होइन तपाईँले मास्क यसमा लाउने होइन मास्क यसमा लाउने हो सो त्यो पनि गरिदिनुहोस् त्यो 2टा कुरा गरिदिनुहोस्। अनि अर्को तरिका सङ्क्रमण सर्ने हातले जताभावी छोइन्छ हातबाट मुखमा लैन्छ अनि सङ्क्रमण सर्छ स्पेसल्ली बच्चाबच्चीहरूले हाम्रो एउटा ह्युमन इन्स्टिङ्क्टै हो कि हामीले घन्टाको अलमोस्ट 10 देखि 12 पटकसम्म मुखमा हात लगाउँछौँ त्यो चाहिँ अब तपाईँ बच्चाबच्ची होइन भने त एकदम सोचेर त्यसलाई रोक्नु पर्यो तर बच्चाबच्ची हुन् भने यसको मुख्य तरिका नै हात सफा राख्ने। अब हात लैन्छ भने त्यसलाई कन्ट्रोल गर्न सकिन्न भने हातलाई सफा राख्नु पर्यो। यी 2टा कुरा गरिदिनु हो भने सायद तपाईँले सङ्क्रमणको आफूलाई सर्ने र अरूलाई सार्ने दर चाहिँ एकदमै कम गर्नुहुन्छ। कोरोना भाइरस मानिसको शरीरमा आएपछि कसरी असर गर्न सुरु गर्छ यसले? जब भाइरस हाम्रो शरीरमा सर्छ 1-2टा कुरा हुन्छ। पहिला त हाम्रो शरीरले रेकग्नाइज गर्छ कि ओहो कोही बाहिरबाट आयो त्यो 2-3 दिन लाग्छ त्यो रेकग्नाइज गरेर त्यसको रियाक्ट गर्न अनि फर्स्ट यसको भाइरल फेज भनेको त्यो रियाक्सन हुन्छ कि हाम्रो इम्युन सिस्टम एक्टिभेट हुन्छ ज्वरो आउँछ रुगाखोकी लाग्छ शरीर गल्छ त्यो कुराहरू पहिलो 4-5-6 दिनमा हुन्छन् भाइरस हाम्रो शरीरमा भित्र गएको अनि त्यसपछिको 7-8-9 दिनमा चाहिँ हाम्रो फोक्सोलाई पनि असर गर्न सुरु गर्न सक्छ यसले त्यो टाइममा हामीले सास फेर्न थोरै गाह्रो भएको पनि देख्न सक्छौँ र 8औँ दिनमा चाहिँ यसको पिकै हुन्छ 8औँ दिनमा चाहिँ ज्वरो पनि एकदम धेरै आउने र सास प्रश्वासमा गाह्रो हुँदैछ भने पनि हुन थाल्ने र त्यसपछिको 10, 11, 12 अब सिकिस्त बिरामी हुनेलाई चाहिँ त्यो टाइमतिर अब सास फेर्न झनै गाह्रो हुने र अब हस्पिटल लैजान पर्ने या अक्सिजन चाहिने स्थिति आउन सक्छ र धेरैलाई चाहिँ त्यो टाइमबाट रिकभर हुन्छ। अनि कोभिडको अर्को विशेषता पनि के छ भने यसको चाहिँ लङ कोभिड भनेर हामीले थाहा पाएको छौँ
जो चाहिँ 1 महिना 2 महिनासम्म पनि हाम्रो ब्रेनलाई फगी गराउने, डिप्रेसन जस्तो गराउने, अनि सास फेर्न पनि गाह्रो भए जस्तो गराउने यस्ता कुराहरू पनि कोभिडमा देखिएका छन्। तर मेन फेज चाहिँ त्यो इनिसियल, अनि त्यसपछि श्वास प्रश्वासको, अनि त्यसपछि कि त तपाईँ रिकभर हुनुहुन्छ कि त तपाईँलाई सभियर हुन्छ। जस्तै डाक्टर साहब यहाँले भन्नुभयो महिना दिनसम्म पनि गाह्रो हुने अवस्था हुन्छ, त्यसले चाहिँ त्यो महिना दिनसम्म असर गर्दाखेरि चाहिँ बिस्तारै त्यो कोभिड सङ्क्रमण जुन भाइरस छ नि त्यो मरेर जान्छ कि त्यसले लगातार त्यसले असर गरिरहन्छ दीर्घकालीन रूपमा, के हुन्छ त? त्यो सङ्क्रमित फेज, भाइरस सर्ने फेज चाहिँ सायद सकिन्छ हैन, जहाँसम्म तपाईँको 14 देखि 18 दिनको भित्रमा सकिनुपर्ने हो, त्यही पनि टेस्ट चाहिँ गर्नुपर्छ त्यो कन्फर्म हुनलाई, यदि स्पेसल्ली सिम्पटम्स छ भने। तर त्यसबाट रहेको इन्फ्लामेटरी इफेक्ट, यो चाहिँ हाम्रो शरीरलाई इन्फ्लामेसन पनि गर्छ कि शरीरको धेरै भागहरूमा कोभिडले इन्फ्लामेसन गरेको देखाएको छ, खास गरेर हाम्रो मुटुमा, दिमागमा स्ट्रोकहरू हुने अनि ब्लड क्लट बनाउने त्यो पनि देखिएको छ। ती कुराहरू हुन सक्छन् तर धेरैलाई हुँदैनन्। तपाईँले ढुक्क हुने एउटा कुरा चाहिँ धेरै जसोलाई चाहिँ कम्प्लिटली रिकभर हुन्छ, त्यो चाहिँ याद राख्नु होला। यो कोभिड सङ्क्रमण होइन, यसको चाहिँ रोकथामको लागि कस्ता कस्ता प्रयासहरू गर्न आवश्यक छ होइन, के गर्न चाहिँ आवश्यक छ र यहाँहरूले के गर्दै हुनुहुन्छ त अहिले? कोभिड रोकथाममा हेर्नुहोस्, हामीले धेरै तहबाट गर्नुपर्ने काम हुन्छ। नम्बर 1 त हाम्रो सामाजिक तह, हाम्रो आम जनताले के गर्नुपर्ने भन्ने कुरा हो। यो कुरा हामीले विस्तारमै कुरा गऱ्यौँ है। तपाईँहरूले यति मास्क लगाइदिनु भयो, यति हात धोइदिनु भयो, अनि त्यसपछि तपाईँले PCR टेस्ट गरिदिनु भयो, यति कुराहरू पनि गरिदिनु भयो भने सायद तपाईँको लेभलबाट हुने काम भयो। त्यसपछि अब प्रशासनको हिस्सा हुन्छ यसमा। प्रशासनहरूले ट्रेनिङ दिने, इक्विप गराउने, हेल्थ सिस्टमलाई रेडी पार्ने हैन, त्यो कुराहरू प्रशासनको हुन्छ। अनि त्यसपछि सरकारको लेभलबाट नम्बर 1 मैले हाम्रो सरकारसँग माग्ने लिडरसिप। प्लिज, यदि तपाईँ मेयर गाउँ छोडिदिनुहोस्, सेन्ट्रल सरकारलाई छोडिदिनुहोस्, तपाईँ गाउँ हुनुहुन्छ, गाउँपालिकाको मेयर हुनुहुन्छ, तपाईँ डिस्ट्रिक्टमा हुनुहुन्छ भने एउटा लिडरसिप लेभलबाट तपाईँले आफ्नो जनताहरूसँग दैनिक रूपमा कुरा गर्ने, दैनिक रूपमा अपडेट दिने, दैनिक रूपमा कोही विज्ञलाई ल्याएर यस्तो हो भनेर क्वेसन एन्सर गर्ने, त्यो पनि गरिदिनु हो भने सायद धेरै नै हेल्प हुन्छ। अहिले हामीले डिफ्रेन्ट ठाउँमा काम गरिरहेछौँ। नम्बर 1 त हामीले एउटा होम आइसोलेसन किट भनेर धनगढीको मेयरसँग, महानगरपालिकासँग मिलेर त्यहाँको बासिन्दाहरूलाई एउटा होम आइसोलेसन किट डिजाइन गरेका छौँ। यो किटमा के हुन्छ तपाईँलाई चाहिने, होममा बस्दाखेरि एउटा त चाहिने मास्कहरू भयो, साबुनहरू भयो, दबाईहरू भयो, प्यारासिटामल, भाइटामिन डी, जिङ्क, भाइटामिन सी, त्यो अघि नै कुरा गरेको कुरा, अनि त्यसपछि यसमा थर्मोमिटर भयो। अब हामीले होपफुल्ली फन्डिङ आयो भने यसमा पल्स अक्सिमिटर राख्नु पनि एकदम जरुरी हुन्छ घरमै अक्सिजन नाप्नको लागि, तर त्यसको लागि फन्डिङको पनि जरुरत छ। त्यो पनि हामीले होपफुल्ली लोकल संस्थाहरू, हाम्रो ह्याप्सा नेपाल भन्ने संस्था छ, उसँग मिलेर फन्डिङ उठाउँछौँ त्यसको लागि। तर त्यो कुरा चाहिँ हामीले सायद अलमोस्ट नेपालको ठाउँमा नै त्यो यस्तो गर्नुपर्ने एउटा व्यवस्थापन हुनुपर्छ। अनि त्यो किटमा एउटा हामीले प्रोटोकल पनि बनाएको छौँ, घरमा बस्दा के गर्ने, के नगर्ने, केही पर्यो भने कसलाई फोन गर्ने, कुन हटलाइन नम्बर हो त्यो भनेर। अनि अर्को चाहिँ हामीले ट्रेनिङमा पनि काम गरिरहेछौँ। 300 जना नेपालका मेडिकल अफिसर्सहरूलाई क्लिनिकल म्यानेजमेन्ट, कोभिडको क्लिनिकल म्यानेजमेन्टमा ट्रेनिङ दियौँ। यो चाहिँ हाम्रो एनएमसीको गाइडलाइन अनुसार र इन्टरनेसनल अहिले जति स्टडी भएको छन् त्यो अनुसार हाम्रो फ्रन्टलाइन डक्टर्स र नर्सेसहरूलाई पढाउनु पर्ने पनि एकदमै जरुरी छ, त्यसमा पनि काम गरिरहेछौँ। अनि अर्को कुरा, धेरै आइसोलेसन सेन्टरहरू खुलिदिरहेछन् अहिले। अब काठमाडौँमा पनि यहाँ CCMCले गरेको सामाकोशीमा छ, काठमाडौँ महानगरपालिकाले गर्न खोजेको अरू ठाउँहरूमा छ, र धेरै प्राइभेट मान्छेहरूले पनि आइसोलेसन सेन्टर भनेर 3-4वटा बेड राखेर बनाउनु भएको छ। तर एउटा हामीले एकदम ध्यान राख्नुपर्ने, त्यो आइसोलेसन सेन्टर भनेर राख्दैमा सङ्क्रमणको रोग हुने होइन, त्यसलाई एकदम प्रबन्धसहित, त्यसमा प्रोटोकलसहित बनाउनु पर्ने हुन्छ। अनि त्यो प्रोटोकल पनि हामीले बनाएको छौँ र यिनी आइसोलेसन सेन्टरहरूमा हामीले ट्रेनिङ दिने उपलब्ध पनि गराउँछौँ हाम्रो काम थ्रु। सो हाम्रो अहिले कोभिड अलायन्स नेपाल भन्ने छ, एउटा ह्याप्सा नेपाल भन्ने छ, त्यसरी काम भइरहेछ। यहाँ युएसमा बसेर जुन पहिलो सङ्क्रमण हुँदाखेरि चाहिँ फ्रन्टलाइनमै बसेर काम गर्नुभएको थियो, यहाँ के भन्न चाहनुहुन्छ अहिले? यसमा अब धेरै कुरा त हामीले गरिसक्यो, तर हाम्रो देशमा आई थिङ्क एउटा मोरलको हिसाबमा पनि चाहिने कुरा एउटा मुख्य मलाई के लाग्छ भने हामी सबैले बुझ्नुपर्ने कुरा, यो एउटा भाइरस हो। तपाईँलाई आज भएको छैन भने भोलि सायद तपाईँलाई होला। हाम्रो देशमा अहिले 40% धेरै प्रतिशत मान्छेहरूलाई सङ्क्रमित भएको देखिएको छ। त्यही भएर कृपया यसलाई एउटा कलङ्क नसम्झिनुहोस्।
कसैलाई भाइरस भएको छ भने टाढैबाट नहेरिकन नहिँड्ने गर्नुहोस्। हो, तपाईँलाई कसैलाई सहयोग गर्नु छ आफ्नो गाउँठाउँमा भने तपाईँ 2 मिटरको दूरीबाट मास्क लगाएर पनि सहयोग गर्न सक्नुहुन्छ। यस्तो बेलामा आफ्नो समाजलाई, हामी जुन नेपाली हौँ, नेपालीपन हो, त्यसलाई चाहिँ नछोड्नुहोस्। त्यो चाहिँ मेरो एकदम ठुलो, किनभने यो टाइममा मान्छे मर्छन्, हो मान्छे मरेकै छन्, राइट? मान्छेलाई मानसिक स्वास्थ्यको समस्या हुन्छन्, भएकै छन्, तर यसमा हाम्रो एउटा मानवता निक्लेन, हामी ह्युमन्सले कनेक्ट गरेनौँ भने चाहिँ यसको अर्थ खासै हुँदैन। त्यही भएर प्लिज यसलाई कलङ्क नसोच्नु होला। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईँहरू जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आइयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आइयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एकपटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आइयुसिडी नि? आइयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एकपटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बिचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। दर्शकवृन्द, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर अरुणा उप्रेती, जनस्वास्थ्य विज्ञ हो र म पोषणको बारेमा धेरै कुराकानी गर्छु। मैले डाक्टर भएर काम गर्न थालेको 34 वर्ष पुगिसकेछ। नेपालका 73 जिल्लामा विभिन्न कामको सिलसिलामा पुगेको छु। साथसाथै मैले संसारका अरू देशहरू जस्तो अफगानिस्तान, इरान, सुडान, श्रीलङ्का, भारत, तिब्बत, लाओसमा पनि जनस्वास्थ्य विज्ञ भएर काम गरिसकेको छु। र यो विभिन्न ठाउँहरूमा गएर काम गरिसकेपछि मलाई एउटा महत्त्वपूर्ण ज्ञान के भयो भने हाम्रो नेपालमा हामीलाई एकदम थुप्रै कुरा प्रकृतिले हामीलाई वरदान दिएको रहेछ। हाम्रा नेपालमा पर्याप्त मात्रामा स्वास्थ्यकर खानेकुराहरू रहेछ, तिनीहरूलाई हामीले प्रयोग मात्रै गर्न नजानेको रहेछौँ। र आफ्नो जीवनशैली अहिलेको यो बेलामा स्वस्थ जीवनशैली अपनाएर स्वस्थ रहनु एकदमै महत्त्वपूर्ण कुरा रहेछ। स्वास्थ्यकर खानेकुरा खानुपर्छ भनेपछि धेरै मानिसहरूलाई एकदम महँगो खानेकुराहरू, बाहिरका खानेकुराहरू भन्ठान्छन् मान्छेले। र वास्तवमा स्वास्थ्यकर खानेकुराहरू भनेको हाम्रै घर आँगनमा भएको, अब यदि हामी किसान छौँ भने त घर आँगनमै हुन्छ, नभए भने हामीले किनेर खानुपर्छ। दाल चामल तरकारीहरू, जुन दाल चामल तरकारीहरू किनेर हामीले भान्सामा बनाएर खान्छौँ, तिनीहरू नै हुन् स्वास्थ्यकर खानेकुरा। र खानेकुराको साथसाथै हामीहरूले जीवनशैलीलाई पनि स्वास्थ्य कुन अर्थमा राख्नुपर्छ भने हामीले व्यायाम, योगासनहरू, हिँडाइहरू पर्याप्त मात्रामा गर्नुपर्छ। अहिले के देखेको छ भने युवावर्गहरू काम एकदम गर्छन्, अनेक विभिन्न ठाउँहरूमा विशेष गरी कम्प्युटरमा बसेर काम गरे हुन्छ, अफिसहरूमा काम गरेको हुन्छ, तर उनीहरूको अस्वस्थ जीवनशैलीले गर्दाखेरि युवा अवस्थामै मुटुको रोग, उच्च रक्तचाप, मधुमेहको समस्या हुन्छ। यो कारण के हो भने दिनभरि कम्प्युटरमा बसेर काम गरिसकेपछि शरीर चलायमान हुँदैन, अनि चलायमान नभइसकेपछि शरीर मोटो हुँदै जान्छ। त्यसमाथि पनि हामीले विभिन्न किसिमका पत्रु खानेकुराहरू खायौँ भने त्यसले शरीरमा झनै नराम्रो अवस्था सिर्जना गर्छ र 35, 40, 45 वर्षमै अनेक किसिमको रोगहरूबाट ग्रसित भइन्छ। त्यसै कारणले गर्दाखेरि यस्तो किसिमको समस्या नहोस् भनेर स्वास्थ्यकर जीवनशैली अपनाउनको लागि हामीले एउटा त खानेकुरामा, स्वास्थ्यकर खानेकुरामा ध्यान दिने, पत्रु खानेकुरा खाँदै नखाने, स्वास्थ्यकर जीवनशैली अपनाउनु भनेको योगासन, व्यायाम, हिँडाइ गर्ने र मानसिक तनावलाई कम गर्ने। मानसिक तनाव कम गर्नको लागि हामीहरूले
एउटा त के गर्न सक्छौँ भने हाम्रो दैनिक जीवनमा हामी जति काम गर्छौँ त्यति काम गर्दाखेरि पनि समय समयमा अलिकता त्यो रुटिन कामबाट अवकाश लिएर विभिन्न ठाउँमा घुम्न जाने, साथीभाइहरूसँग कुराकानी गर्ने, रमाइलो कुराहरू गर्ने, एउटा त्यो गर्न सकिन्छ भने अर्को व्यायामलाई हामीले असाध्यै महत्त्व दिनुपर्छ। पहिला हाम्रा पुर्खाहरू एकदम विभिन्न ठाउँमा जाँदाखेरि हिँडेर जान्थे, त्यसैले उनीहरूलाई भिन्नै किसिमको व्यायामको जरुरत पर्दैन थियो। तर हामी अहिले सबै ठाउँमा जाँदाखेरि गाडीहरू लिएर जाने भएको हुनाले, गाडीहरूबाट हिँड्ने भएको हुनाले हामीहरूको लागि व्यायामलाई जति भोजनको महत्त्व छ त्यत्तिकै योगासन र व्यायामको महत्त्व छ। यसले हाम्रो शरीरलाई मात्रै स्वस्थ राख्ने होइन, मानसिक रूपमा पनि तनाव कम गरेर हाम्रो मानसिक स्वास्थ्यलाई पनि राम्रो पार्छ। त्यसै कारणले गर्दाखेरि युवा पुस्ताहरू तपाईहरू स्वस्थ भएर लामो दीर्घ जीवन बाँच्ने र धेरै समयसम्म काम गर्नको लागि स्वास्थ्यकर जीवन शैली अपनाउनुहोस्। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणगाईलाई कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त, छिटो छिटो ल्या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटो ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो, भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाउ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषधि लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98 512 55 839,
एम्बुलेन्स सेवाको लागि 102 र 112, वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141, शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100, सशस्त्र प्रहरी बलको नम्बर 1114, रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अहिले केन्द्र, प्रदेश र स्थानीय तहका सरकारहरूका साथै निजी क्षेत्र तथा नागरिक समाज सबैको ध्यान महामारी रोकथाममा केन्द्रित छ। कोरोना महामारीको जटिल अवस्थामा अहिले सरकार र सरकारवाला सबै पक्ष नागरिकको रक्षामा जुटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड सङ्क्रमण नियन्त्रणका लागि अब चाल्नुपर्ने रणनीतिको बारे विज्ञहरूसँग छलफल पनि गर्नुभएको छ। कोभिड विरुद्ध सरकारको तयारीबारे आज हामीले रिपोर्ट प्रस्तुत गर्यौँ। कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा संस्थागत आइसोलेसन र कोभिड अस्पतालहरूका बेडहरू थपिँदै गएका छन्। संस्थागत आइसोलेसन खाली भएन भने होम आइसोलेसनमा तोकिएका मापदण्ड अपनाएर बस्न सकिन्छ। होम आइसोलेसनमा रहँदा पालना गर्नुपर्ने स्वास्थ्य मापदण्ड व्यवहारबारे विज्ञसँगको स्वास्थ्य संवाद आज हामीले प्रस्तुत गर्यौँ। साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि लियौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।